हेलो स्टुडेन्ट, आजको भिडियोमा म इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शन अर्थात् इन्भर्स सर्कुलर फंक्शनका बेसिक लेभलदेखि लिएर टप लेभलसम्मका क्वेसनहरूको सोलुसन लिएर आइसकेको छु। हाम्रो पहिलो क्वेसन छ साइन इन्भर्स 1। यसलाई एबिलिटी गर्न भन्छ। भनेको यसको भ्यालु कति हुन्छ? यहाँ साइन इन्भर्स 1 साइन इन्भर्स 1 साइन कति डिग्री बराबर 1 हुन्छ भने साइन 90 डिग्री इक्वल टु 1 साइन 90 डिग्री इक्वल टु 1 र हामीलाई थाहा छ कि इफ साइन इन्भर्स साइन थीटा वा साइन इन्भर्स थीटा हुन्छ भने थीटा हुन्छ भनेको यो साइन इन्भर्स र साइन क्यान्सल भयो अनि पाई/2 यसको भ्यालु हो। त्यसैगरी 2 नम्बर क्वेसन छ। 2 नम्बरमा साइन इन्भर्स -1/2। यो क्वेसनमा हामीलाई सूत्र यो साइन इन्भर्स माइनस थीटा भयो, यसको सूत्र माइनस साइन इन्भर्स थीटा हुन्छ। तसर्थ साइन इन्भर्स -1/2 इक्वल टु माइनस साइन इन्भर्स माइनस साइन इन्भर्स 1/2 हुन्छ। भनेको माइनस साइन कति डिग्री बराबर 1/2 हुन्छ भने साइन 30 डिग्री साइन इन्भर्स साइन 30 डिग्री पाई/6 साइन 30 डिग्री इक्वल टु 1/2। सो माइनस को माइनस साइन इन्भर्स एन्ड साइन आर क्यान्सल एन्ड पाई/6 यसको भ्यालु हो। त्यसै क्वेसन नम्बर 3 मा छ साइन cos इन्भर्स 3/5 साइन cos इन्भर्स 3/5 यसमा के छ भने हामीलाई यो cos इन्भर्सलाई साइन इन्भर्सको टर्ममा सूत्र लगाउने, cos इन्भर्सलाई साइनको टर्ममा सूत्र लगाउने भनेको यहाँ हाम्रो क्वेसन छ साइन cos इन्भर्स 3/5 भनेको साइन को साइन यो cos को साइन को इन्भर्समा सूत्र साइन इन्भर्स √1 - x² भनेको 3/5 को होल स्क्वायर। भनेको यो साइन र साइन इन्भर्स क्यान्सल भयो, √1 - 3 को स्क्वायर 9/25 5 को स्क्वायर 25 एलसीएम। सो 25 - 9 इक्वल टु 16/25 र यसको √4/5 हुन्छ। यसपछि 4 नम्बरमा के छ भने cos tan इन्भर्स x त हामी यसको भ्यालु हामीले पत्ता लगाउँदाखेरि हामी यसरी यसलाई सोल्भ गर्ने। यहाँ इन्भर्सको रूपमा के छ भने tan छ। सो लेट गर्ने tan इन्भर्स x इक्वल टु थीटा tan इन्भर्स x इक्वल टु थीटा और tan इन्भर्स यतातिर जान्छ भने x इक्वल टु tan थीटा x इक्वल टु के हुन्छ tan थीटा हुन्छ। नाउ अब हामीसँग के छ क्वेसन भने cos tan इन्भर्स x। सो cos tan इन्भर्स x इक्वल टु के लेट गर्छ हामी थीटा tan इन्भर्स x इक्वल टु के लेट गर्छौ थीटा। यो cos लाई tan को रूपमा लाग्दाखेरि cos को रेसिप्रोकल फर्मुला 1/sec थीटा र sec को पाइथागोरन आइडेन्टिटी tan को टर्ममा √1 प्लस tan स्क्वायर थीटा भनेको 1/√1 प्लस tan थीटा को भ्यालु x हो, x² यो कति बराबर हो भने cos थीटा इक्वल टु 1/√1 प्लस x²। सो cos थीटा को भ्यालु के छ भने tan इन्भर्स x इक्वल टु 1/√1 प्लस x²। यो चाहिँ एन्सर भयो यसको। अच्छा, हाम्रो साइन 2 tan इन्भर्स x। अब यसमा इन्भर्स को टर्ममा के छ भने tan छ। सो लेट गर्ने
tan इन्भर्स x इक्वल टु थीटा अनि x इक्वल टु tan थीटा हुन्छ। अब यहाँ साइन के छ भने साइन साइन 2 tan इन्भर्स x यतिको भ्यालु निकाल्नु पर्छ। अब साइन यो 2 को 2 tan इन्भर्स x इक्वल टु हामी के लेट गरेछौं त थीटा लेट गरेछौं। अब sin 2 थीटा को फर्मुला के को टर्ममा tan को टर्ममा लगाउने त sin 2 थीटा को फर्मुला tan को टर्ममा 2 tan थीटा by 1 प्लस tan स्क्वायर थीटा हुन्छ। अब 2 tan थीटा को भ्यालु x 1 प्लस tan थीटा को भ्यालु x हो x स्क्वायर यो चाहिँ यसको। अब 1 नम्बरमा हाम्रो के छ भने प्रुफ दैट 2 cos इन्भर्स x इक्वल टु cos इन्भर्स 2x स्क्वायर माइनस 1। अब यहाँ हामीले प्रुफ गर्नुपर्छ 2 cos इन्भर्स x इक्वल टु cos इन्भर्स 2x स्क्वायर माइनस 1। अब यहाँ cos इन्भर्स को रूपमा यहाँ cos इन्भर्स छ। अब लेट गर्ने यहाँ लेट cos इन्भर्स x इक्वल टु थीटा। सो x इक्वल टु cos इन्भर्स यतातिर गयो भने cos थीटा हुन्छ। अब हामीलो लेफ्ट ह्यान्ड के छ भने लेफ्ट ह्यान्डमा हामीसँग छ 2 cos इन्भर्स x। अब यो 2 cos इन्भर्स x मा 2 को 2 cos इन्भर्स x बराबर हामी के लेट गरेछौं भने थीटा लेट गरेछौं। अब यो के हुन गयो भने 2 थीटा हुन गयो र हामीलाई के प्रुफ गर्नु पर्छ भने cos इन्भर्स इक्वल टु 2x स्क्वायर माइनस 1 प्रुफ गर्नु पर्छ। अब यसमा यहाँ हामीसँग 2 थीटा आयो त एउटा हामीसँग के फर्मुला छ भने cos 2 थीटा को फर्मुला cos को टर्ममा 2 के cos स्क्वायर x माइनस 1 यो सूत्र छ। अब यसमा हामीले cos 2 थीटा को फर्मुला लगाउँदाखेरि cos 2 थीटा को फर्मुला लगाउँदाखेरि के हुन्छ भने 2 cos स्क्वायर x माइनस 1। अब यसमा 2 को 2 cos स्क्वायर थीटा cos थीटा को भ्यालु x स्क्वायर माइनस 1 2x स्क्वायर माइनस 1 भयो। अब यहाँ 2 cos 2 थीटा इक्वल टु 2x स्क्वायर माइनस 1 भयो। अनि यसमा 2 थीटा इक्वल टु यो cos यतातिर जाँदाखेरि के हुन्छ भने cos इन्भर्स 2x स्क्वायर माइनस 1 हुन्छ। cos इन्भर्स 2x स्क्वायर माइनस 1। अब हामीसँग लेफ्टमा के बचेछ भने 2 अनि थीटा भनेको cos इन्भर्स x इक्वल टु cos इन्भर्स 2x स्क्वायर माइनस 1 यो प्रुफ हो। त्यसैले क्वेशन नम्बर 2 छ प्रुफ दैट cos 2 arc cos t इक्वल टु 2t स्क्वायर माइनस 1। अब यसको लेफ्ट साइडमा के छ भने cos 2 arc cos t। अब अर्क भनेको के हो भने इन्भर्स अर्क भनेको के हो इन्भर्स। अब यहाँ हामीसँग लेफ्टमा छ के भने लेफ्ट ह्यान्ड साइड cos अर्क cos t cos यो 2 को 2 अर्क भनेको इन्भर्स सो cos इन्भर्स t भयो। अब यसमा हामीले के गर्ने भने cos इन्भर्स t इक्वल टु थीटा सो t इक्वल टु cos थीटा t इक्वल टु cos थीटा भयो। अब cos 2 cos इन्भर्स t त 2 को 2 cos इन्भर्स t इक्वल टु थीटा लेट गर्यो हामी सो थीटा। अब नाउ अब cos 2 थीटा को फर्मुला के हुन्छ भने cos 2 थीटा को फर्मुला cos को टर्ममा 2 cos स्क्वायर थीटा माइनस 1 अनि 2 cos थीटा बराबर के कति आछ t सो t स्क्वायर माइनस 1 रूट
इनको 2 cos 2 और cos t इक्वल टु 2t² - 1 आइसक्यो। त्यसै गरी हाम्रो क्वेसन नम्बर 3 छ। tan इन्भर्स a माइनस tan इन्भर्स c इक्वल टु tan इन्भर्स a minus b by 1 plus ab plus tan inverse b minus c by 1 plus bc। अब हाम्रो लेफ्ट ह्यान्ड साइड के छ भने tan inverse a minus tan inverse c, tan inverse a minus tan inverse c। अब यसमा हेर्दाखेरि a र c मात्रै छ, तर राइटमा हामीले के प्रुभ गर्नुपर्छ भने a minus b by 1 plus ab tan inverse b minus c by 1 plus bc। र यसमा हेर्दाखेरि राइट साइडमा हेर्दाखेरि b एक्स्ट्रा आइसकेछ, तर हाम्रो लेफ्ट ह्यान्ड साइडमा b को टर्ममा छँदै छैन भनेको। अब राइटमा हामीलाई b को टर्ममा पनि प्रुभ गर्नुपर्छ, तर लेफ्टमा नभएकोले हामीले चाहिँ लेफ्ट साइडमा b को टर्ममा ल्याउनु पर्छ। अब b को टर्ममा के कसरी ल्याउने त हेर्नुस्, tan इन्भर्स a माइनस tan इन्भर्स b प्लस tan इन्भर्स b माइनस tan इन्भर्स c। अब यहाँ माइनस tan इन्भर्स b र प्लस tan इन्भर्स b क्यान्सल भइहाल्छ, तसर्थ हामीसँग बच्छ के भने tan इन्भर्स a माइनस tan इन्भर्स c मात्रै बस्छ भनेको b को टर्ममा पनि आयो र यसमा लेफ्ट ह्यान्ड साइडमा कुनै डिफरेन्स पनि परेन। अब यहाँ यी दुईटा टर्म भनेको tan इन्भर्स a माइनस tan इन्भर्स b को इन्भर्स सर्कुलर फंक्सनको के सूत्र हुन्छ भने tan इन्भर्स a माइनस b by 1 plus ab plus tan inverse b minus c by 1 plus bc भनेको हाम्रो राइट साइड आइसक्यो। सो राइट ह्यान्ड साइड प्रुभड। क्वेसन नम्बर 4 मा tan इन्भर्स x इक्वल टु हामीले प्रुभ गर्नुपर्छ 1/2 cos इन्भर्स 1 minus x by 1 plus x, अर्को एउटा मिडल साइड, अर्को राइट ह्यान्ड साइडमा 1/2 sin इन्भर्स 2 root x by 1 plus x प्रुभ गर्नुपर्छ। अब यहाँ यो लेफ्टबाट यसलाई मिडल साइड र राइट ह्यान्ड साइड प्रुभ गर्ने। त मिडल लेफ्टमा के छ भने हामीसँग tan इन्भर्स रुट अन्डर x छ, tan इन्भर्स रुट अन्डर x छ भने हामीले के गर्ने भने यो tan इन्भर्स रुट अन्डर x लाई थीटा लेट गर्दिने, tan इन्भर्स रुट x लाई थीटा लेट गर्ने। सो लेट tan इन्भर्स रुट x इक्वल टु थीटा, और यो tan इन्भर्स यतातिर जाँदा राइटमा जाँदाखेरि रुट अन्डर x इक्वल टु tan थीटा हुन्छ, रुट अन्डर tan थीटा हुन्छ। अब इफ स्क्वायरिङ अन बोथ साइड अफ दिस टर्म, सो वी गेट x इक्वल टु tan स्क्वायर थीटा, x इक्वल टु tan स्क्वायर थीटा। द स्क्वायर अफ रुट अन्डर x इज x एन्ड द स्क्वायर अफ tan इज tan स्क्वायर थीटा। अनि हामीले प्रुफ के गर्नुपर्छ 1/2 cos इन्भर्स 1 minus x by 1 plus x भने यो कस्तो टर्ममा छ भने हामीले के प्रुफ गर्नुपर्छ। अब cos को टर्ममा हामी सूत्र लगाउने, cos 2 थीटा को सूत्र लगाउने, के सूत्र लगाउने cos 2 थीटा को सूत्र लगाउने। त cos 2 थीटा को सूत्र के हुन्छ tan को टर्ममा cos 2 थीटा इक्वल टु tan को टर्ममा 1 minus tan स्क्वायर थीटा by 1 plus tan स्क्वायर थीटा। अब cos 2 थीटा इक्वल टु यो 1 minus tan थीटा इक्वल टु के आछ tan थीटा इक्वल टु tan स्क्वायर थीटा इक्वल टु x, so 1 minus x and 1 plus x। अब 2 थीटा इक्वल टु यो cos यतातिर जान्छ भने के हुन्छ भने cos इन्भर्स 1 minus x by 1 plus x। अनि यो 2 यतातिर जान्छ, थीटा इक्वल टु 1/2 cos इन्भर्स 1 minus x by 1 plus x। अनि यो थीटा को भ्यालु फर्कुदा, थीटा को भ्यालु के छ tan इन्भर्स रुट अन्डर x इक्वल टु 1/2 cos इन्भर्स 1 minus x by 1 plus x। यो के को टर्ममा गयो भने cos को टर्ममा मिडल साइड प्रुफ भयो। त्यसैगरी हाम्रो अर्को राइट ह्यान्ड साइडमा प्रुफ गर्नुपर्छ साइन को टर्ममा। त साइन को टर्ममा कसरी प्रुफ गर्ने इक्वल टु मिडल साइड।
अब राइट साइडमा छ साइनको टर्ममा। त साइनको टर्ममा कसरी प्रुभ गर्ने यसलाई? त साइनको टर्ममा यसलाई लग्नुको लागि के गर्ने हामी? साइन 2 थीटाको सूत्र लगाउने ट्यानको टर्ममा। त साइन 2 थीटाको फर्मुला ट्यानको टर्ममा 2 ट्यान थीटा बाई 1 प्लस ट्यान स्क्वायर थीटा। अनि साइन 2 थीटा इक्वल टु 2 ट्यान थीटाको भ्यालु रुट अन्डर x। ट्यान थीटाको भ्यालु रुट अन्डर x बाई 1 प्लस ट्यान स्क्वायर थीटाको भ्यालु x, सो x। अब यो साइन उतातिर जाँदा 2 थीटा इक्वल टु साइन इन्भर्स 2 रुट x बाई 1 प्लस x। अनि यो 2 यतातिर जाँदाखेरि राइटमा जाँदाखेरि 1/2 साइन इन्भर्स 2 रुट x बाई 1 प्लस x हुन्छ। अब थीटाको भ्यालु के हामी थीटा बराबर क्यालकुलेट गरेछौँ ट्यान इन्भर्स रुट अन्डर x। सो थीटाको भ्यालु फर्काउँदा ट्यान इन्भर्स रुट अन्डर x इक्वल टु 1/2 साइन इन्भर्स रुट 2x बाई 1 प्लस x। यो भयो राइट ह्यान्ड साइड।